नमस्कार आदरणीय दर्शकबिन, आज भाइरल बाबाको हन्टिङमा हामी आएका छौँ। बाबा यहीँ आश्रममा छ भन्ने जानकारी आएको छ। खोइ त्यहाँ चाहिँ देखिँदैन त। अँध्यारो अँध्यारो पनि भइसक्यो अहिले। फेरि अलिकति यो सेन्सिटिभ ठाउँ पनि हो, कहाँ हो देखिँदैन त भाइ। बाबालाई चाहिँ कल हाल्नु पऱ्यो। यो बाबा कहाँ छ? बाबा हजुरलाई त देखिनँ त मैले। उमा भन्नाले आश्रममै हो हजुर? अनि त्यो बाहिर बाबा बाहिर निस्कियो भने देखिन्थ्यो कि एकचोटि? फेरि म यो पुलभन्दा अगाडि आइसकेको छु, जो आश्रमको नजिकै छु। तर उसको ए बाबा मैले देखेँ माथि। हजुर हस् बाबा, बाबालाई चाहिँ देखियो। बाबाको यो आश्रम आज बाबासँग हामी केही कुराकानी गर्नेछौँ। बाबा यस्तो ठाउँमा बस्नुहुन्छ, यहाँ झरना झरना छ। त्यो झरनाको पानी यसरी आइरहेको छ, सुन्दरी जल। ओम रमाइलो ठाउँ बाबाको पुग्दैछ हामी। जय शम्भू बाबा। आऊ बाबा। यतिखेर बाबा भित्र सायद हात हेराउँदै हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ बाहिर बसेर हामी यसरी दृश्यहरू खिच्दैछौँ। यो अत्यन्तै शान्त ठाउँ छ। बाबा अहिले एकदमै बिजी। नमस्कार आदरणीय दर्शकबिन, आज हामी बाबाको आश्रममा छौँ। नानी बाबुहरूलाई टिका लगाइदिउँ दसैँको, होइन? दसैँको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना समस्त देशवासीहरूलाई पनि। जय शम्भु, होइन? एकदमै बाबा टिका बनाउनु पऱ्यो म हालेर। हो, देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नु बाबा। हजुर, देश विदेश जहाँसुकै रहनुभएका, कुना काप्चामा रहनुभएका आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई, होइन, ह्याप्पी विजया दशमी छ। सबको रूप व्याज सङ्कर्ष दरिद्र दुःख भ्रान्ति अशान्ति रहोस्, सदा सुख शान्ति रहोस्, दिन दशा ग्रहबाट टाढा रहौँ, यही भन्न चाहन्छु। अझै बाबा त विदेशतिर अझै भाइरल हुनुहुन्छ कि? हजुर, एकदमै। अनि हजुर कहाँ बस्नुहुन्छ? म बाबा चक्रपथ। चक्रपथ हो? अनि विदेश त होइन? होइन होइन बाबा। साने के छ नि, खोइ त उहाँ आउनु भएन। राम्रो छ, दसैँ मेरो जस्तै हालत बनाइसक्यो।
बाबाले टिका बनाउने बाबा त्यो टिका कसरी बनाउँछ त्यो पनि भनिदिनु बाबा यो टिका चाहिँ खास बनाउनु भने एकदम शुद्ध महमा अथवा शुद्ध दहीमा गाईको होइन अनि अथवा तपाईँको चाहिँ मह केरा मिसाएर बनाउनु पनि सकिन्छ अब मका चाहिँ अहिले दही नभएको कारणले मह र यो चाहिँ गरेको हो यो मह पनि सुस्वादु हो त्यस कारणले गर्दाखेरि यो त हिन्दूहरूले एकदम जान्नुपर्ने कुरा होइन बाबा यो यो नवदुर्गा भवानी माँको चिनो हो त्यस कारणले हामीले दसैँमा भनेको होलिका जितेको कारणले गर्दाखेरि यो चाहिँ रुद्र यो चाहिँ भनौँ न अब यो हरेक शत्रु बाधक नाश गर्नुभएको माताहरूले गर्दाखेरि उहाँको नाममा यो विजया दशमी मानिएको र अब हाम्रो नेपाली समाजमा भेटघाट रमाइलो त्यही छ अमेरिका के विदेश जानु ओम जमरा ल्याएको राम्रो मैले जमरा बिहान सिकिदिएँ केही छैन बाबा घरमा मैले पनि हिजो बेसिरोमा मगाएको थिएँ पुग्ने सामानलाई भिजाउने हो भिजाएर राखेको हुन्छ नि भिजाएर राख्नु पर्छ है यो केमा ल नानीलाई म एक्लै छु नानी खोइ केही पकाएर खाऊँ भने केही छैन हस् हस् यस्तै छ ह्याप्पी बिरयानी समस्त परिवार बाई बाबा तिमीले केही दिन पाएन
एक्लै छु अब हेर्नु नि काम आउँछ नि त भाइहरू कोही आइ हुन्छ काम गर्नु भएको यसो फ्री नै छु नि ए हुन्छ हुन्छ ल ल बिस्तारै हेर हुन्छ सम्भव सम्झि गराइ दिइदिनु आफन्त सबै जना परिवारहरू आउँछ हजुर हजुर अनि यस्तै बिहान दुई तिन लड्सिदे ए अहिले उहाँ आउनुभयो अब बेलुकासम्म आउला भोलिसम्म आउला नि ए हस् हस् मैले भक्तजन हो बाबा उहाँहरू हजुर उहाँहरू भक्तजन हो अब टाढा टाढाबाट आउनुहुन्छ अब मेरो अब पहिला त मेरो कोही थिएन भाइ अहिले म अब यो भाइरल पनि भएँ हजुर पहिलाका सयजना भक्तहरू टिका लगाउन आउँथे भने युट्युब भाइरल भएपछि यहाँ अहिले दिनको 2000 पुगेका छन् आएर नि बिहान आएको गए धेरै आए गए जान्छन् ए हजुर अब बाबाको टिका नलगाइकन उनीहरू काहीँ बाहिर नहिँड्ने त्यही भएर अब आज विजयादशमीको टिका अरू बेला चाहिँ अर्कै टिका हुन्छ त्यस कारणले गर्दाखेरि अब भाइहरू आउँछन् सबैजनाको लागि बसिरहनु पर्ने के अब होइन यस्तै छ अनि जिन्दगी भनेको यही हो नि लाइफ भनेकै होइन बाबा अहिले यो विजयादशमीको उपलक्ष्यमा होइन समस्त देश विदेशमा रहेका हाम्रा आम नेपालीहरूलाई हजुरले चाहिँ कसरी एउटा आशीर्वाद दिनुहुन्छ अथवा कसरी चाहिँ शुभकामना दिनुहुन्छ अब मलाई हेरिरहनु भएका आम नेपाली देशवासी होइन देश विदेशमा बसिरहनु भएको छ भनेदेखि होइन तपाईँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र तपाईँहरूको सुस्वास्थ्यको दीर्घायुको कामना श्री श्री नवदुर्गामाले सदा गरिरहनुहोस् तलेजु भवानीमाले भन्न म खोजिरहेको छु र यो हुन्छ पनि अवश्य पनि र म त्यही भन्न चाहन्छु र राम्रो काम गर राम्रो पैसा कमाऊ राम्रो बन होइन कुमतीतिर नलाग यदि कुमतीमा पनि कोही छ भनेदेखि सुमतीमा आओ होइन त्यही भन्न चाहन्छु कोही जाँड दिन्छ कोही रक्सी दिन्छ हल्ला गर्छ बग्गाल गर्छ तास खेल्छ विभिन्न किसिम ठाउँमा देश विदेशमा बसिरहनु भएका दाजुभाइहरू हुनुहुन्छ कोही अब तपाईँहरूको अब भनौँ न ट्रेजेडी परेको हुन्छ कसैको चाहिँ के हुन्छ कसैको के प्रब्लम हुन्छ ती सबलाई बिर्सेर तपाईँ आफूलाई अगाडि बढ्न भन्न म चाहन्छु होइन देश वान साइडेड हुनु पऱ्यो जो मान्छे पनि वान साइडेड नभइकन त्यसले एउटै काम गरिरहनु सक्दैन विखण्ड हुन्छ के मान्छे जस्तो एउटा लगाम लगाएको घोडा हुन्छ नि चट्ट लगाम दिएपछि टक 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 टक्क हिँड्छ नि होइन हो त्यस्तै त्यो चाहिँ त्यसको लगाम हुनु पऱ्यो त्यो खोलिदियो भने यता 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 हेर्छ अरे क्या मान्छे पनि आफैले आफैलाई वान साइडेड बनाउनु पऱ्यो कि म यो काम गर्दैछु यसलाई म पुरा गरेर छाड्छु भनेर चाहिँ हुनु पऱ्यो भन्न म चाहन्छु अनि देशको विकास हुन्छ पहिला मानव विकास हुनु पऱ्यो होइन त्यसपछि देशको विकास हुन्छ त्यस कारणले आम जनतालाई म यही भन्छु मिलिजुली दसैँ मनाऊ अब तिहार पनि आउँदैछ ह्याप्पी तिहार होइन सबैलाई तिहारको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना बढी यसैबाट व्यक्त गर्दैछु अब लाग्दैछ होइन कुनै टाढा छैन त्यस कारणले दाजुभाइसँग टिका लगाउँ आफ्नो अब दाजु बहिनीले मिलेर टिका लगाउँ आफ्नो फुपू चेलाहरू बसेर टिका लगाउँ शत्रु छ भने मित्रतामा बदलौँ होइन कुनै चाहिँ अचलन कामहरू चाहिँ नगरौँ होइन अब जुवा तास जाँड रक्सीबाट पनि टाढा रहँ अनि दिदीबहिनीले पनि जाँड रक्सी दाजुभाइलाई सगुन भनेर नदिनु होला धेरै एक्सिडेन्ट भएको छ लाइफ ड्यामेज भएको छ फेरि मान्छेको होइन दिदीले टिका लगाएर जाने उहाँ गएर एक्सिडेन्ट हुने हो यस्ता घटनाहरू धेरै देखेको कारणले गर्दाखेरि यी चिजहरू नगर्नु होला होइन टिका लगाउने रमाइलो गर्ने ओकर पर्ने नरिवल खाने छोडा खाने पेस्ता खाने दिदीबहिनीहरूले मसला दिन्छन् होइन मसला खाने आफू एकदम ढुक्क आफू भाग्य माने सोच्ने दिदीबहिनी भएको मान्छे किनकि मैले टिका लगाउनु पाएको छु मेरो निधा त खाली छैन हिन्दू समाज अधिकार छ हो होला अब तपाईँ विदेशमा जानुभयो भने विदेशमा नो प्रब्लम फेरि यस्ता कुराहरूको होइन त्यस कारणले टिका एउटा महान चाड धेरै ठुलो चाड हो नेपालमा बसुन्जेल संस्कृति हुन्जेल आफू बाँचेको तर विदेशमा गएपछि त्यो किन अब न अब नमिल्न सक्छ होइन अब त्यो सिक्वेन्सहरू नमिलेको कारणले त्यो नहुन्छ ड्युटी जान्छ काम गर्छ यो गर्छ त्यसमा नो प्रब्लम तर गडलाई चाहिँ नबिर्सिनु होला सब बिर्से पनि गडलाई नबिर्सिनु गड भनेको एक हुन्छ त्यसको नारायणको नाम सबैले लिनु ओम कृष्ण त्यस कारण आम जनतालाई म यही भन्न चाहन्छु
आज यति भन्दै म तपाईहरुलाई विजयादशमीको शुभकामना मेरो यही हो। जय शम्भु।